काँचो आँप कसरी खाने गर्नु भएको छ? यसरी होइन, आज म सिकाउँछु तपाईँलाई कसरी खाने भनेर। आउनुहोस्। छिमेकीको घरमा फलेको यो आँप पाक्छ र खाउँला भनेर मैले कत्रो सपना पालेर बसेको थिएँ। तर विडम्बना, काठमाडौँमा आँपै नपाक्दो रहेछ। आफू परियो तराईको मान्छे। त्यसपछि मलाई यस्तो रिस उठ्यो कि यसले मेरो सपना तुवाइदिने भनेर म गएर यसको 2-4 दाना आँप टिपेर घरतर्फ लिएर आएँ। घरमा लिएर आएर यसलाई मैले मजाले पानीमा डुबाइदिएँ। त्यसपछि मैले यसको छाला पनि काटिदिएँ। रिस धेरै नै उठेको थियो नि त। छाला काटेको भनेको चाहिँ बुझ्नुहुन्न होला, यसको बाहिरको बोक्रा निकालिदिएँ। फेरि आफू त परियो एकदम मनकारी मान्छे, कोही एक्लो भएको देख्नै सक्दिनँ। त्यसपछि मैले एउटा प्याजलाई साथी राखिदिएँ र ल्याएर मैले यसलाई फनन्न घुमाइदिएँ। यसले पनि मलाई घुमाएको थियो नि त आँप पाक्छ र खाउँला भनेर। त्यसपछि फेरि यसो सोचेँ, यसले त मेरो मुटु चिरा चिरा पारेको थियो आँप पाक्छ र खाउँला भनेर। मलाई त्यही रिस सम्झेर यसलाई पनि मैले मजाले चिरा चिरा पारिदिएँ होइन। जति सम्झ्यो त्यति रिस उठ्छ, पार्नु त परि नै हाल्यो। त्यसपछि नि मैले यसलाई टुक्रा टुक्रा चिरा चिरा पारिदिएँ र एउटा बोलमा राखिदिएँ। अनि मलाई यसको प्याज पनि अलिअलि रिस चाहिँ उठेको थियो। जहिले काट्न बस्छु आँसु आउने, जहिले काट्न बस्छु आँसु आउने। मैले यसलाई पनि त्यही आँपको रिस सँगसँगै यसलाई पनि मैले चिरा चिरा पारिदिएर त्यही बोलमा सँगै राखिदिएँ। त्यसपछि यसलाई केही मर्मत गर्नु पर्यो भनेर अलिकति नुन, अलिकति खोर्सानी धुलो, अलिकति जिरा धुलो पनि राखिदिएँ। अब मलाई लास्ट मेरो बानी तपाईँहरूलाई थाहा छ नि, तातो तेलमा त डुबाउनै पर्छ। त्यस पछाडि मैले यसलाई तातो तेलमा डुबाउनु पर्यो भनेर तेल तताएँ, अलिकति मेथी राखेँ। त्यसपछि 2-3 खोर्सानी पनि राखेर हल्का बेसार राखेर यसलाई मैले ज्वाइँ पारेर माथिबाट तातो तेल खन्याइदिएँ। त्यसपछि अझै रिस मरेकै थिएन र मैले यसलाई फेरि मजाले मोलिदिएँ होइन। खोर्सानी लागोस् मजाले भनेर मोलिदिएँ। त्यस पछाडि मैले मेरो फेभरेट प्लेटमा टक्क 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 यसरी राखिदिएँ। लगभग अब चाहिँ हाम्रो यो अचार रेडी भइसकेको छ। तपाईँहरू पनि घरमा यस्तै मिठो बनाएर खान सक्नुहुन्छ ल। यति साह्रो गर्दाखेरि पनि यो त एकदम मिठो अचार पो बनेर निस्किएछ। यो चाहिँ मैले ट्राई गरेँ। तपाईँहरू पनि घरमा यसपालिको आँपको सिजन त सकिगयो, अर्कोचोटि चाहिँ बेलैमा ट्राई गर्नुहोस् ल। अनि तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्दैछ, यदि मन परेको छ भने प्लिज लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गरिदिनुहोस् ल। मिल्छ भने भिडियो पुरै पनि हेरिदिनु होला है। हस् त, नमस्ते, बाई बाई।